This program is supported by Everest Hardware. युहो टेलिभिजन एचडी हेरिरहनु भएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार अनि स्वागत गर्न चाहन्छु। म निम्लेकी शर्पा। कार्यक्रम हो हिमाली मन्थन। हिमाली मन्थनलाई एभरेस्ट हार्डवेयरले स्पोन्सर गर्नुभएको छ। हिमाली मन्थनमा हामी नेपालको पर्यटन क्षेत्र, त्यसमा पनि हिमालसँग जोडिएका विभिन्न विषयहरू, हिमाली समुदायसँग जोडिएका विषयहरू यहाँहरूमाझ उठान गर्दै आइरहेका छौँ, प्रस्तुत गर्दै आइरहेका छौँ। आजको हिमाली मन्थनमा हामी भर्खरै नेपाल माउन्टेनियरिङ एसोसिएसन, नेपाल पर्वतारोहण सङ्घ भनेर चिनिन्छ, महाधिवेशन सम्पन्न भएको छ, निर्वाचन सम्पन्न भएको छ, निर्वाचनबाट नयाँ नेतृत्व आइसकेको छ। पर्वतारोहण सङ्घ भन्न बित्तिकै नेपालको पर्वतीय पर्यटनको विकास र प्रवर्धन, त्यो सँगसँगै आरोहीहरूको हक अधिकार स्थापना र नेपालको पर्वतीय पर्यटनलाई चलायमान बनाउने एउटा महत्त्वपूर्ण संस्था हो। समग्रमा आज हामी नेपाल पर्वतारोहण सङ्घले गरिरहेका कामहरू, आरोहण क्षेत्रको प्रवर्धन, त्यो सँगसँगै आरोहीहरूको हक हितका लागि गर्दै आएका गतिविधि र नयाँ नेतृत्वको योजनाहरू के कस्तो छ, यो पेरिफेरीमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि भर्खरै निर्वाचित हुनुभएका अध्यक्ष निमानुरु शेर्पाज्यू आज हामीसँग हुनुहुन्छ। उहाँ विगत लामो समयदेखि नेपालको पर्यटन क्षेत्रमा, एयरलाइन सेक्टरमा, त्यो सँगसँगै ट्रेकिङ टुरिज्म सेक्टरमा सक्रिय हुनुहुन्छ। उहाँ हाल पर्वतारोहण सङ्घको भर्खर निर्वाचित अध्यक्ष, सँगसँगै छोयो ट्रेकिङ कम्पनी र अल्टिट्युड एयरका सञ्चालक पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर्वप्रथम यहाँलाई स्वागत गर्न चाहन्छु र सिधै बधाई पनि दिन चाहन्छु यहाँलाई, अध्यक्ष बन्नुभएको छ। एनएमएको अध्यक्ष भइरहँदाखेरि चाहिँ के कुराले बढी हिट गर्दो रहेछ? अब त पर्वतारोहण सङ्घको अध्यक्ष भयो, मतलब कसरी चाहिँ नि सोच के आउँदो रहेछ पहिलो? होइन, अब यो एउटा अध्यक्ष, कुनै पनि संस्थाको चाहिँ अध्यक्ष बन्नु जानु अथवा चाहिँ कुनै संस्थासँग आबद्ध हुनु भनेको त्यो संस्थामा हामी भलेन्टरी काम गर्न जाने भन्ने हो मूल उद्देश्य। तर त्यसमा पनि अब संस्थाको चाहिँ सबै संस्थाको आफ्नो आफ्नो उद्देश्य हुन्छ। नेपाल पर्वतारोहण सङ्घको पनि आफ्नै उद्देश्य छ, आफ्नो विधानले दिएको चाहिँ उद्देश्यहरू छ। त्यो भनेको चाहिँ एउटा छोट कार्यमा भन्नुपर्दाखेरि हजुरलाई, पर्वतारोहण सङ्घको उद्देश्य भनेको चाहिँ पर्वतीय पर्यटनको विकास, पर्वतीय पर्यटनको चाहिँ संरक्षण र त्योसँग जोडेका चाहिँ तपाईँको चाहिँ व्यवसायी, आरोही र लगायत मजदुर लगायत सबै सेक्टरलाई हामीले कसरी राम्रोसँग चाहिँ व्यवस्थापन गर्न सकिन्छ र त्यहाँ विधानमा किटेको चाहिँ तोकिएको अथवा चाहिँ उल्लेख भएको चाहिँ उद्देश्यहरू प्राप्ति गर्नको लागि हाम्रो चाहिँ भूमिका त्यहाँ महत्त्वपूर्ण रहन्छ र त्यसलाई राम्रोसँग चाहिँ व्यवस्थापन गर्नको लागि हामी त्यहाँ जाने। एउटा व्यवसाय भएको नाताले अब आरोहण पनि चलाउनु भएको विगतमा, अहिले पनि सक्रिय नै हुनुहुन्छ, कहाँ छौँ हामी, अथवा पर्यटन जुन एनएमएले गर्नुपर्ने उद्देश्यमा चाहिँ हामी कतिको सफल भइराखेका छौँ, कतिको संरक्षित छ, कतिको प्रवर्धन भएको छ हिमाल आरोहण? अब हिमाल आवरण कतिको प्रबन्धन भइरहेछ भन्ने कुरा भन्नुपर्दाखेरि, तपाईँको चाहिँ हामीले जुन चाहिँ यो स्थापना भएको 2030 सालमा कुमार खगर विक्रम शाहजीको चाहिँ समय अध्यक्षतामा होइन, संस्थापक अध्यक्ष लगायत हाम्रो चाहिँ सम्म तामाङ जोहरू चाहिँ संस्थापक सदस्य हुनुहुन्थ्यो, उहाँहरूको पालामा स्थापना भएको हो। र त्यो बेला चाहिँ तपाईँको चाहिँ सरकारले, त्यो बेला सरकारले दिएको चाहिँ 15 र 18 गरेर जम्मा चाहिँ 33 हिमाल नेपाल पर्वत सङ्घलाई चाहिँ प्रबन्धन गर्नलाई जिम्मेवारी दिएको थियो। त्यो पिकहरू चाहिँ धेरै मात्रामा चाहिँ तपाईँको प्रबन्धन पनि भइरहेछ, त्यसको चाहिँ तपाईँको चाहिँ प्रबन्धन यहाँ राष्ट्रिय पनि नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि त्यसको चाहिँ ठुलो मार्केट दिइसकेको छ। तर हामी कहाँ चाहिँ अझै त्यस्ता चाहिँ तपाईँको प्रबन्धन हुन नसकेको पिकहरू प्रशस्तै छ, धेरैभन्दा धेरै छ। त्यो चाहिँ तपाईँको चाहिँ अब यो अहिले को चाहिँ हिसाबमा चाहिँ सीमित एरिया चाहिँ हामीले चाहिँ एभरेस्ट रिजन, तपाईँको चाहिँ अन्नपूर्ण, लाङटाङ, त्यो रिजनको पिकहरू अलिकति बढी प्रमोट भइरहेछ। तर त्यो बाहेक चाहिँ तपाईँको चाहिँ एकदम पूर्वदेखि पश्चिमसम्मको जुन हिमाली बेल्टमा रहेको पिकहरू छ, त्यो कुराहरू धेरै प्रमोट गर्नु बाँकी छ।
त्यो कुराहरू चाहिँ मेरो जन गर्नु बाँकी छ तर अब चाहिँ हिमाल त्योहरू भयो यो पिकको कुरा भयो तर चाहिँ ठुलो हिमालको चाहिँ सन्दर्भमा त अब हामी नेपालै हो तपाईँको चाहिँ हिमालको हेडक्वार्टर त्यसमा अब सँगै छ नि त्यस कारणले चाहिँ त्यो त्यो हिसाबले प्रबन्धन कुराहरू राम्रैसँग भइरहेछ तर काम गर्ने सिलसिलामा चाहिँ अब तपाईँको चाहिँ पहिला र अहिलेमा चाहिँ अलि भिन्नता भइरहेछ समय सापेक्ष तपाईँको चाहिँ अलिकति नयाँ नयाँ कुरा हिसाबमा विकास भइरहेछ भन्नुहोस् जस्तो हिमाल आरोहणको लागि खुलाउने जुन खुलाउनु पर्ने हो त्यो नखुलाएको कुराहरू पनि जस्तो माछा बुच्रे लगाएका हिमालहरू आरोहणको लागि खुल्नु पर्यो भन्ने एउटा इस्यु छ त्यो सँगसँगै अर्को चाहिँ पछिल्लो समय हाम्रो हिमाल कति हो नगन्ने छ भनौँ न कति धेरै हिमालहरू एक्सप्लोर हुनै बाँकी छ र भए त्यस्ता हिमालहरूमा चाहिँ अलिकति इलिगल रूपमा आरोहण गरिरहेको भन्ने खबरहरू पनि कुनै कुनै बेला आइराखेको हुन्छ तपाईँको लागि यो च्यालेन्ज पनि हुनसक्छ र अवसर पनि हुनसक्छ कसरी काम गर्नुहुन्छ समग्रमा चाहिँ अब होइन यो हिमाल चाहिँ अथवा यस्तो हो कि होइन तपाईँहरूले प्रत्यक्ष यसो छलफल हुन्छ बहस हुन्छ यो विषयमा खबरहरू अझ बढी चाँडो थाहा हुन्छ हजुर हजुर होइन हामी यो एउटा यो एउटा हाम्रो चाहिँ धार्मिक रूपमा हामी एकदमै आस्था राख्ने समाज जस्तै अब कतिवटा हिमालहरूलाई हामीले एकदमै जस्तै हाम्रो नाम्ची बजार खुम्बु एरियामा हाम्रो खुम्बिला भन्ने एउटा पिकै छ जुन हाम्रो चाहिँ खुम्बुको चाहिँ तपाईँको चाहिँ कुलदेवताको रूपमा मान्छौँ त्यहाँ हाम्रो चाहिँ प्रत्येक वर्ष भने डुम्जी फेस्टिभलमा म चाहिँ तपाईँको हाम्रो चाहिँ पूजा आजन गर्छौँ त्यस्तै अब हामीले माछा पुछ्रेलाई पनि एउटा चाहिँ होली पिकको रूपमा चाहिँ अहिलेसम्म त्यो मानिरहेछौँ र यस्ता कयौँ जो चाहिँ हामीले चाहिँ मानिरहेका यस्तो होली पिकहरूलाई फेरि चाहिँ त्यो खोलाएर चलाउनु पर्छ भने हामी मेरो झन् त्यो त्यति त्यो लेभलमा जानुपर्छ जस्तो लाग्दैन त्यसलाई हामीले स्वत संरक्षणमै राख्दा ठिक हुन्छ किनभने हाम्रो समाज एउटा कल्चर धार्मिक रूपमा पनि हामी अलिकति एट्याचमेन्ट छौँ होइन तर त्यो बाहेकको पनि तपाईँको चाहिँ धेरै पिकहरू छ नि त त्योहरू त हामीले प्रमोट गर्न सकिन्छ अब त्यसको लागि चाहिँ अलिकति हामीले विशेष पहल गरिन्छ नेपाल पर्यटन सङ्घले तर पहल नेपाल पर्यटन सङ्घले मात्रै पहल गरे भने नेपाल सरकारले पनि अब तपाईँको चाहिँ हामीलाई जिम्मेवारी बढाउनु भएको खण्डमा चाहिँ हामीले यो यो कामहरू गर्न चाहिँ सकिन्छ हामी इलिगल आरोहण चाहिँ के यो विषयमा चाहिँ कतिको जानकारी हुन्छ इलिगल आरोहण तपाईँको पर्यटन क्षेत्रमा कतिको बहस हुन्छ यो विषयमा होइन इलिगल आरोहण त तपाईँको चाहिँ अब एउटा डेफिनेटली अब सबै सेक्टरमा चाहिँ अलिकति इलिगल एक्टिभिटिजहरू चाहिँ तपाईँको चाहिँ त्यो त डेफिनेटली भइ नै हाल्छ होइन त्यो एउटा चाहिँ कन्ट्रोल गर्ने मेजर्स हो यदि अब त्यो इलिगल आरोहणहरू चाहिँ भइरहेछ भने हामीले चाहिँ त्यस्तो किसिमको चाहिँ फाइन्डिङहरू भने गभर्मेन्टबाट चाहिँ तपाईँको ठुलोभन्दा ठुलो एकदमै तपाईँको चाहिँ तपाईँको त्यो सजायहरू उ गर्नु पऱ्यो अब एउटा सजायको नाममा एउटा चाहिँ एउटा सिम्बोलिक एउटा सजायहरू मात्रै दिएर फेरि पनि इलिगल गर्नलाई डिस्करेज गर्ने खालको चाहिँ सिचुएसनहरू चाहिँ नआएको राम्रो होइन भन्नाले चाहिँ इलिगल एक्टिभिटिज हामी डेफिनेटली रोक्नै पर्छ इलिगल एक्टिभिटी इलिगल भने त कुनै पनि सेक्टर हुँदै हुन्न गर्नु पनि दिनुहुन्न पर्वतारोहण क्षेत्रमा पनि गर्न दिनुहुन्न तपाईँहरूले कसरी अनुगमन गर्नुहुन्छ त नि अब यसमा त अब तपाईँको ठुलो हिमालको कन्सेप्टमा चाहिँ के छ भने हामीले सरकारको तर्फबाट राख्ने चाहिँ लेजेन्ड अफिसरको चाहिँ प्रावधानहरू छ हिमाल एक्सप्रेसन ठुलो एक्सप्रेसन चलाउनुमा तर अहिले र पहिलेको स्थितिमा चाहिँ मैले भन्नुपर्थ्यो कि यो जुन चाहिँ उसको हिसाबमा चाहिँ के भने अहिले प्रत्येक एक्सप्रेसनको एक एकवटा लेजेन्ड अफिसर लानुपर्ने प्रावधान छ अहिले लानै पऱ्यो एउटै टिम चाहे त्यो दुईजनाको होस् अथवा चाहिँ 15 होस् उसले एकजना लेजेन्ड अफिसर लिएर जानै पर्ने हुन्छ तर यो लेजेन्ड अफिसरको इस्युमा मेरो हामीले स्लाइडली अलिक केही मात्रामा चाहिँ एउटा त्यसलाई परिमार्जन गर्नुपर्ने आवश्यक जस्तो देखिन्छु जसले चाहिँ यो लेजेन्ड अफिसरको रूपमा मात्रै नभएन साँच्चीकै त्यो अहिले चाहिँ तपाईँको यस्ता एक्टिभिटिजहरूलाई चाहिँ रोक्ने अथवा चाहिँ त्यसको चाहिँ नियन्त्रण गर्ने अथवा त्यसको चाहिँ लेजेन्ड अफिसर आफै देखाउनको लागि मात्रै राखेको भन्ने धेरैको आरोप पनि छ नि त आरोहीहरूको यो यो कस्तो छ भने तपाईँको चाहिँ अब त्यही त यो समय सापेक्ष हामीले परिवर्तनको लागि चेन्ज गर्नु पऱ्यो अब यो लेजेन्ड अफिसर 1950 चाहिँ जुन चाहिँ हिमालय आउँदाखेरि त्यसपछि त्यति बेला तपाईँको चाहिँ हाम्रो चाहिँ गाउँघरका रिजनका चाहिँ मान्छेहरू त्यति इङ्ग्लिस सिङ्ग्लिस बोल्ने अथवा चाहिँ कम्युनिकेसन गर्न नसक्ने स्थिति पनि थियो अथवा चाहिँ तपाईँको विविध कारणले चाहिँ हामीले उहाँहरूलाई सरकारको बिचमा र टिमको बिचमा एउटा लायोजन गर्ने एउटा आवश्यक पर्ने सिचुएसन त्यो कन्सेप्टले यो लेजेन्ड अफिसरको चाहिँ कन्सेप्ट आएको हो तर आजकल त
त्यो किसिमको चाहिँ नि त्यो काठमाडौँबाट अथवा चाहिँ बेस क्याम्पसम्म पुग्नुको लागि त कुनै किसिमको त्यस्तो समस्या छैन, सबै रुटहरू एकदम परिचित भइसकेका छ त्यहाँसम्म पुग्नु, त्यस्तो बिचमा चाहिँ अब्स्टेकलहरू के हुने जस्तो किसिमको त्यो कुरा त छैन। अब यो माथि बेस क्याम्पबाट मात्रै चाहिँ तपाईँको चाहिँ एउटा इलिगल आरोहणहरूको चाहिँ तपाईँको चाहिँ त्यो कन्ट्रोल गर्ने कन्सेप्टमा चाहिँ त्यो चाहिँ जरुरत जस्तो देखिन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ के सोच्नु भने तपाईँको हामीले नेपाल प्रबन्धनसँग अथवा नेपाल सर यदि पर्यटन मन्त्रालयले चाहिँ उपयुक्त लाग्छ भनेदेखि तपाईँको चाहिँ अब यो हुनुको लागि अब लेजेन्ड अफिसर हटाउनुपर्छ भन्ने खालको कुरा त गरायो भने डेफिनेटली त्यो गर्दाखेरि त मेरो चाहिँ तपाईँको चाहिँ पाइरहेको सुविधा चाहिँ गर्ने भयो भन्दा त्यहाँ चाहिँ दुःखी हुनुपर्ने खालको चाहिँ सिचुएसनहरू पनि आउँछ होला। तर मेरो चाहिँ अलिकति हटले अलिक ठुलो भइदिएर ओभरअल यो इन्डस्ट्री चेन्ज गर्ने भने अब एभरेस्टमा प्रत्येक टिमको लागि एउटा लेजेन्ड अफिसर जरुर ठानेन म। त्यहाँ चाहिँ सरकारले एउटा चाहिँ तपाईँको चाहिँ अनुगमन टोली नै कै चाहिँ क्याम्प एउटा चाहिँ हामीले एसपिसिसी भनेर चाहिँ हामीले जुन चाहिँ माथि त्यो टिमको लागि एउटा क्याम्पै खटन गरेर हाम्रो चाहिँ आइसपोर्ट रुट सिट गर्छौँ, त्यही हिसाबले अनुगमन टोली भनेर पर्यटन मन्त्रालय मार्फतकै चाहिँ 5-6 जना लेजेन्ड अफिसर चाहिँ तपाईँको त्यहाँ पूर्ण रूपमा चाहिँ त्यहाँ राख्नु भएर त्यसको चाहिँ अनुगमन गर्ने भयो भने प्रत्येक टोलीलाई त्यहाँ चाहिँदैन लेजेन्ड अफिसर, प्रत्येक टिमलाई एक एउटा लेजेन्ड अफिसर छ र त्यहाँ पर्मानेन्टली एउटा चाहिँ तपाईँको अनुगमन टिम क्याम्पै खडा राख्नु भयो भने त्यो कन्ट्रोल पनि हुने, त्यहाँ चाहिँ हुने चाहिँ तपाईँको चाहिँ यदि राम्रो गतिविधिहरूको पनि त्यहाँ चाहिँ तपाईँको चाहिँ कोअर्डिनेसन हुने अथवा चाहिँ त्यहाँ कुनै एक्टिभिटी इलिगल एक्टिभिटिज हुन्छ भने त्यसको चाहिँ पनि निगरानी हुने होइन, त्यो सबै हिसाबले र प्लस विदेशीहरूको लागि पनि एउटा इम्प्रेसन पनि राम्रो हुने त्यो हुन्छ। चाइनामा हामीभन्दा धेरै पछाडि चाहिँ एक्सप्रेसन अपरेट गर्न थालेको, उनीहरूको त्यो टिम एकैवटा टिमलाई एउटा लेजेन्ड अफिसर चाहिन्छ भन्ने सिस्टम छैन, बेसिकमा एउटा भएको छ। त्यस्तै अब मैले भन्दा चाहिँ यो चाहिँ कस्तो ठाउँमा लागु हुन सकिन्छ भने जस्तै हाम्रो माकलो एकदमै अहिले एकदमै धेरै चल्ने एक्सप्रेसन चल्ने भने माकलो हो, एभरेस्ट होइन, त्यस्तै चाहिँ गरेर तपाईँको चाहिँ मनासुलो हो। यो तिनवटा ठाउँमा यदि पर्यटन मन्त्रालयले एउटा अनुगमन सेलको रूपमा चाहिँ एउटा चाहिँ त्यो पर्मनेन्ट एउटा चाहिँ त्यहाँ चाहिँ एउटा युनिट राख्नेको खण्डमा चाहिँ तपाईँको यो इलिगल एक्टिभिटिज भन्ने कुरो त धेरै नै रोक्ने त भइ नै हाल्यो। त्यो बाहेक अन्त चाहिँ सानो हिमालहरूमा के छ, अब ठुलैमा त्यो रोक्ने भयो अहिले अरू चाहिँ अरू एक्सप्रेसनहरूमा त एउटा लेजेन्ड अफिसर एउटा टिमसँग जाने पनि मेरो चाहिँ त्यो अहिले प्र्याक्टिस धेरै कम हुने ठाउँमा अनसर्टेन भएकोले त्यसलाई कन्टिन्युसन दिन पनि हुन्छ। तर सानो पिकहरूमा चाहिँ अब हामीले एनएमएले चाहिँ के गरेको छ भने तपाईँको यहाँबाट पर्मिट समय इस्यु गरेर चाहिँ पठाउने एउटा त्यो छ। अब यो एनएमएको पिक भनेको बडीमा चाहिँ तपाईँको 2 दिन नत्र भने 1 दिनमै पनि चढेर फर्किएर आउने सक्ने खालको पिकहरू हो। त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ यो जस्तै धेरै त अब हामीले त्यही लोकल मान्छेहरूकै सहयोगमा त्यहाँ अनुगमन गर्नको लागि रिक्वेस्ट गरेर त्यस्तो किसिमले अनुगमन गर्ने काम भइरहेछ। जस्तो अहिले पछिल्लो समय चाहिँ अहिले कतिवटा पिक त अब अहिले हामीले केही समयको लागि त तपाईँको चाहिँ स्वास्थ्यमा खुल्ला गरिदिए पनि हुन्छ क्या तपाईँको, किन अहिले त हामीले प्रमोसन गर्नु पऱ्यो नि होइन, पुरै तपाईँको हामीले कतिवटा पिक त तपाईँको चाहिँ खुल्ला गरिदिएर तपाईँको चाहिँ यो आरोहणको चाहिँ फी पनि मिना गरिदिएर त्यो प्रमोसनको लागि पनि हामीले चढ्दै नचढेको पिकहरू बजारमा सुन्दै नसुनेको पिकहरू त्यो टाइपको पिकहरू त हामीले अहिले त मेरो जन्ममा ओपनै गरिदिएर त्यो फ्री अफ कस्ट त्यसरी अन गर्दा पनि मेरो जन्ममा यो प्रमोसनको कुरामा चाहिँ हेल्प हुन्छ जस्तो लाग्छ। प्रमोसनको कुरा गरिरहँदाखेरि चाहिँ अहिले हाम्रो समग्रमा आरोहण कहाँ छ, कसरी हेर्नुहुन्छ यहाँ आरोहण क्षेत्र? हजुर, आरोहण क्षेत्र अब मेरो जन्ममा पहिलाको कम्पेयरमा अब धेरै समयअनुसार राम्रै किसिमको चाहिँ सिचुएसन पुग्यो जस्तो लाग्छ मेरो जन्ममा अहिले। किनभने पहिला हामीले सुरु गर्दाखेरि एउटा कुरा 1992 चाहिँ एक्सप्रेसन भनेको टोटली बढी जस्तो तपाईँको युरोपियन र अमेरिकन कन्ट्रीहरूबाट मात्रै आउने, त्यो बेला पनि हामीले एउटा यहाँ पनि हामी कहाँ चाहिँ एउटा एज ए सरदार भन्ने टाइटलबाट चाहिँ चढ्नु जाने अथवा चाहिँ गाइडको हिसाबमा चाहिँ माथि लिएर जाने त्यो टाइपको थियो। तर प्रोफेसनल एकदम इन्टरनेसनल माउन्टेन गाइडकै रूपमा चाहिँ हामी कहाँ थिएन। अब त्यो नभएको कन्डिसनमा के गर्थ्यो, उतैबाट उहाँहरूकै चाहिँ युरोपियन माउन्टेन गाइडहरू यताबाट आउने चलन थियो कि तपाईँको त्यो बेला। अब त्यहाँबाट हामीले पछि चाहिँ के फिल गर्थ्यो होइन, यो एउटा स्किल म्यान पर पनि हामी भित्रैबाट माझबाट नै यसलाई प्रोटेक्सन गर्नुपर्छ भनेपछि एनएमएको चाहिँ तपाईँको त्यो ट्रेनिङहरू त्यसरी सुरु भएको। सुरु भइसकेपछि हामी कहाँ चाहिँ तपाईँको चाहिँ बेसिक ट्रेनिङदेखि लिएर एडभान्स ट्रेनिङहरू चाहिँ सञ्चालन भइरहेछ। अनि
त्यो भइसकेपछि पनि आजै कहाँ हामीसँग चाहिँ त तपाईँको त्यो किसिमको चाहिँ म्यान पावरहरू त कम छ. आज पनि अलिकति स्किल म्यान पावरको रूपमा चाहिँ अलिकति हामी कहाँ कम छ. तर चाहिँ सिचुएसन कस्तो भयो भने पहिला हाम्रो एक्सप्रेसनहरू सबै बाहिरबाट चाहिँ सेट भएर प्रमोसन गरेर उनीहरूले हामीलाई चाहिँ एउटा लजिस्टिक म्यानेजमेन्ट गर्ने कन्सेप्टमा मात्रै दिएको थियो. तर अहिलेको चाहिँ यङ इन्टरप्रेनरहरूले चाहिँ आफैहरूले नै तपाईँको डाइरेक्ट चाहिँ यहाँबाट चाहिँ प्रमोट गरेर डाइरेक्टै नेपालमा चाहिँ एजेन्सीसँग चाहिँ आएर तपाईँको एक्सप्रेसन चल्ने सिस्टम सुरु भइसकेको छ. अब यसमा विशेष त अब तपाईँको चाहिँ 7 summit ड्राइभको चाहिँ मिङमाहरूले जुन जुन इनिसियल लियो उहाँले जुन जुन 18,000 सब्मिट गरेर आइसकेपछि त्यसपछि उहाँहरूबाट नै बिस्तारै तपाईँको यो सुरु भइसकेपछि एउटा नयाँ ट्रेन्ड चाहिँ नेपाली अपरेटरले नै डाइरेक्ट चाहिँ तपाईँको चाहिँ बाहिरको चाहिँ क्लाइम्बर्सहरूलाई ल्याएर चाहिँ कमर्सियल एक्सप्रेसन सञ्चालन गर्ने ट्रेन सुरु भयो होइन. अब यो सुरु भएको राम्रो ट्रेन हो एउटा कुरा. यहाँ चाहिँ तपाईँको चाहिँ एकदम पहिला चाहिँ हामी कहाँ अल्पिनिस्ट भनेपछि साँच्चीकै त्यो हिमालय चढेर बस्नेलाई मात्रै तपाईँको चाहिँ चढ्ने भनेर अल्पिनिस्ट भनेर बुझिन्थ्यो. अहिले त एउटा हबी क्लाइम्बर्सहरू पनि धेरै चाहिँ आउनु थालेछ होइन. एउटा सब्मिट गर्ने एउटा हबी क्लाइम्बरहरू पनि धेरै आएछ. त्यो टाइपको मार्केटहरू पनि बढाएछ अहिले. अब पहिला चाहिँ तपाईँको चाहिँ युरोप र अमेरिका मात्रै हामी सीमित थियो भने अहिले चाहिँ तपाईँको चाहिँ यो साउथ एसियन कन्ट्रीबाट पनि म्याक्सिमम् कोरियनहरू लगायत थुप्रो आएछ. तपाईँको चाइनिज क्लाइम्बर्सहरू त्यतिकै बढाएछ. इन्डियाबाट तपाईँको त्यतिकै चाहिँ तपाईँको चाहिँ कस्टमर आइरहेछ. भनेपछि नम्बर अफ क्लाइम्बर त्यो मात्रै नभएर हाम्रो इनहाउस नेपालकै पनि कृतिमान गर्ने लहर अथवा चाहिँ तपाईँको चाहिँ हिमाल चढ्ने चाहिँ तपाईँको चाहिँ त्यो विन चाहिँ बढाएछ क्या. तपाईँको आकर्षण बढाएछ एकदमै. त्यो आकर्षण बढायो मतलब चाहिँ त्यो हिमालप्रतिको चाहिँ आकर्षण जुन बढाएछ त्यो त अल्टिमेटली हाम्रो चाहिँ एडभेन्चर टुरिज्मको प्रमोसन भएको मान्नुपर्छ. जस्तो हिमालमा समय समयमा हुने दुर्घटनाले चाहिँ अलिकति नकारात्मक सन्देशहरू पनि दिइराखेको भनेर भनिन्छ. हाम्रो ट्रेनिङ अथवा दक्ष जनशक्तिको कुरा गरिरहँदाखेरि अहिले के छ, कतिको दक्ष छन् हाम्रा माउन्टेनर्सहरू? मेरो जनामा अहिले धेरैवटा दुर्घटनासँग जोड्नु पर्यो भने धेरैवटा कुरा के छ भने तपाईँको चाहिँ यो ट्रेनिङ त एकदमै जरुरत भइहाल्यो. एउटा दक्ष जनशक्तिको लागि आवश्यक बेसिक ट्रेनिङहरू हुनु एकदमै जरुरत छ. तर पनि अब नेपालमा कुनै पनि पेसामा होस् चाहे चाहिँ यो माउन्टेनियरिङ मात्रै नभए अरू कुनै पनि सेक्टरमा चाहिँ तपाईँको चाहिँ एक्सपिरियन्स भने पनि एकदमै जरुरत छ क्या. तपाईँको अनुभव भन्छ नि उसलाई चाहिँ यदि चाहिँ तपाईँको चाहिँ यहाँ हामी कहाँ चाहिँ नेपालमा चाहिँ धेरै चाहिँ भन्दा धेरै चाहिँ क्लाइम्बरहरू चाहिँ तपाईँको चाहिँ त्यो सेक्टरमा काम गरी गरी चाहिँ उहाँहरूको जुन चाहिँ पर्सनली आफूले बोकेको देखेको गरेको जुन अनुभव छ त्यो अनुभव पनि वास्तवमा भने एकदमै वेल ट्रेन चाहिँ तपाईँको विदेशी गाइड भन्दा पनि कम चाहिँ छैन अहिले पनि अहिले अहिले अहिलेको सिजनहरू. तर पनि मेरो अब दुर्घटना भन्ने कुरा त मेरो जना अब त्यो जहाँकै पनि हुनसक्छ त्यो होइन. अब त्यो दुर्घटना चाहिँ तपाईँको चाहिँ दुर्घटना भने नामै दुर्घटना. अब पर्याप्त तालिम भएन भनेर भनिन्छ त्यो पर्याप्त तालिम नभएको भन्ने किसिमको चाहिँ दुर्घटना भन्ने किसिमको चाहिँ त्यो कुराहरू त आइरहेछ. अब त्यो कुनै किसिमको चाहिँ इन्सिडेन्टहरू भइसकेपछि त्यसको चाहिँ फाइन्डिङ निकाल्नु खोज्छ मान्छेले भन्दाखेरि चाहिँ सायद चाहिँ पर्याप्त ट्रेनिङ नभएर हो कि भन्ने खालको कुराहरू सुन्नमा आउँछ हामीले गर्नु चाहिँ. तर मेरो चाहिँ हिमाल चढ्न जानेहरूको चाहिँ बेसिक ट्रेनिङहरू त प्रायः जस्तो भइरहेकै हुन्छ गरिरहेकै छ नेपालमा. तर नम्बर अफ म चाहिँ के भन्छु भने अब हामीले जति गराएको छौँ एउटा लिमिटेड नम्बर्समा गराएको छौँ. अब त्यो नम्बरलाई चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ 200%, 300%, 400% जति हुन्छ बढाउने. अब जस्तै अहिले हामीले चाहिँ एउटा ट्रेनिङ के हुन्छ बेसिक ट्रेनिङहरू चाहिँ यहाँतिर चाहिँ गराइसकेपछि उता मनाङतिर गराएपछि हाम्रो चाहिँ एडभान्स ट्रेनिङहरू यो लङटाङतिर मात्रै लङटाङतिर गर्ने गराएको छ एउटा कुरा. अब हामी बेसिक ट्रेनिङको चाहिँ कुरामा चाहिँ धेरैभन्दा बढी चाहिँ बेसिक ट्रेनिङ खोलाइदिएर चाहिँ एडभान्स ट्रेनिङ गर्ने ठाउँ त हामीसँग प्रशस्तै छ क्या. तपाईँको अहिले अहिले इमिडिएटली गर्ने भने तपाईँको चाहिँ लङटाङमा गर्न सकिन्छ. इमिडिएटली गर्ने भने हाम्रो चाहिँ त्यो रोलिङमा गर्न सकिन्छ. रोलिङ एक दिनमा यहाँबाट गाडीको बाटो पुगेर त्यहाँबाट भोलिबाट त्यहाँ चाहिँ ट्रेनिङ कोर्समा गर्न सकिन्छ. यस्तो ठाउँहरू हामी चाहिँ एक्सप्लोर गर्दैछौँ. अब त्यस्तै गरेर चाहिँ खुम्बु क्षेत्रमा भन्यो भने हामी फर्चेमा चाहिँ एउटा चाहिँ म क्लाइम्बिङ स्कुल अलरेडी इस्टाब्लिस गरिसकेको छ हाम्रो चाहिँ जीवनजीहरूको चाहिँ इनिसिएसनहरूमा होइन. थामे पनि थामेको चाहिँ लोकल चाहिँ तपाईँको चाहिँ कम्युनिटीहरूले चाहिँ त्यो आइस क्लाइम्बिङ यताउताहरू गर्न खोजिरहेको छ. त्यो कुराहरू गर्ने खोजिरहेछ. अब यो भनेको चाहिँ म चाहिँ के भन्छु भने यो हामीले चाहिँ लुकाएर राखेर चाहिँ लिमिटेड गरेर भने बाहिर मार्केटमा ल्याउनुपर्छ क्या. तपाईँको यस्तो कुरा म्याक्सिममभन्दा म्याक्सिमम् एक्टिभिस त्यो आइसकेपछि बल्ल चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ हिमालय रिजन हाई माउन्टेनको चाहिँ तपाईँको एक्टिभिटिज बुझ्नुहोस् हामी कहाँ हिमाल छ हामी कहाँ यो छ मात्रै भनेर चाहिँ तपाईँको चाहिँ पुग्दैन. तपाईँको
त्यसको महत्त्वलाई चाहिँ हामीले क्यास गर्नु पऱ्यो नि, त्यसको महत्त्वलाई त्यसलाई हामीले लिन सक्नु पऱ्यो, त्यसको महत्त्वलाई लिएर हामीले बाहिर प्रबन्धन गर्न सक्नु पऱ्यो, बाहिरको मान्छेले बुझेर त्यो अनुसार ठाउँको इम्पोर्टेन्स दिन सक्नु, अनि पो महत्त्व भयो त छ हामी कहाँ, हामी त भनेर बसेर त भएन। अब मैले यो चाहिँ किन जोड्नु खोजेँ भने सबै सेक्टरमा ट्रेनिङहरू गराइसकेपछि दादा अहिले एउटा आइएफसीको चाहिँ हिसाबले अहिले हामी चाहिँ एउटा इन्टरनेसनल क्लाइम्बिङ कम्पिटिसन अथवा इन्टरनेसनल रक क्लाइम्बिङ कम्पिटिसन, इन्टरनेसनल तपाईँको चाहिँ आइस क्लाइम्बिङ कम्पिटिसन जस्तो किसिमको सानो सानो कुराहरूमा त हामी त पार्टिसिपेट गर्न सकिरहेको छैन नि, अहिलेसम्म गराएको छैन, मतलब गर्नु खोजेको छ तर मिलाएको छैन भनौँ न एउटा कुरा। त्यो कुराहरू चाहिँ हामी चाहिँ के हो भने हामी कहाँ चाहिँ लिमिटेड उसमा बसेर के तपाईँको, अब जस्तै अब त्यहाँ हामीले चाहिँ लाङटामा सुरु गऱ्यौँ उता तपाईँको चाहिँ गौरीसँग, त्यहाँ चाहिँ रोलङतिर सुरु गऱ्यो, खुम्बुतिर सुरु गरेपछि त त्यहाँ त हाम्रो त एक्टिभिटिज बढाएपछि त त्यहाँ त बिस्तारै चाहिँ तपाईँको चाहिँ त्यो सेक्टरको चाहिँ इन्ट्रेस्ट मान्छेहरू चाहिँ आउँछन्, त्यहाँ आइसकेपछि बिस्तारै हामीले चाहिँ इन्टर मतलब नेसनलभित्र नै एउटा चाहिँ इभेन्टहरू अर्गनाइज गर्न सकिन्छ होइन, कम्पिटिसनहरू अर्गनाइज गर्न सकिन्छ, त्यसपछि गएर अलिकति राम्रो भयो भने इन्टरनेसनल लेभल पनि जान सकिन्छ। यो तपाईँले भनेको कुराहरू यति धेरै अवसर हुँदाखेरि पनि सकिराखेको छैन, एनएमए जस्ता संस्थाहरू धेरै छन् होइन, आरोहीको लागि गाइडहरूको लागि भनेर खोलिएका संस्थाहरू, तर पनि यति धेरै अवसर हुँदा पनि गरिराखेको छैन। अब तपाईँ आफै नेतृत्वमा आउनु भएको छ, यो कुराहरूलाई कार्यान्वयनमा लैजान सक्नुहुन्छ? कार्यान्वयनमा लानु सजिलो पनि छ किनभने अब यो एउटा चाहिँ नेपाल सरकारको एउटा टेक्निकल विङ एडभाइजरी टेक्निकल विङको रूपमा चाहिँ एनएमए हो। अब यो अन्तर्गत चाहिँ तपाईँको धेरै संस्थाहरू त छन् त छ, तर त्यो पनि डिभाइडेड डिभाइडेड भएर हामी सानो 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 चाहिँ एक्टिभिटिजमा अरिजिनल भन्दा सबैजना चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ टेबलमा आएर तपाईँको यसलाई अलिकति ब्रडर बनाउन सक्यो भने यो सजिलो छ वास्तवमा भने काम गर्नुलाई, त्यस्तो अप्ठ्यारो जस्तो के लाग्छ जस्तो लाग्छ हजुर अहिले भनिरहँदा कार्यान्वयनमा ल्याउन सक्नुहुन्छ जस्तो लाग्छ? मेरो हिसाबमा त त्यस्तो गाह्रो केही छ जस्तो लाग्दैन, तर के भने अब सबैजनाले चाहिँ तपाईँको चाहिँ एउटा मेरो समूहको भन्दा पनि यो चाहिँ हाम्रो कम्युनिटी कमन इन्ट्रेस्टको लागि भनेर आयो भने मेरो चाहिँ केही समस्या जस्तो लाग्छ। एनएमएमा अबको कार्यकालमा तपाईँको योजनाहरू चाहिँ के छ, यी बाहेक कसरी अगाडि बढ्नुहुन्छ? आरोहीहरूको इन्सुरेन्सको कुरा छ, हिमालमा चाप बढेर ग्लोबल वार्मिङले गर्दाखेरि हिमाल आरोहण आफैमा एउटा रिस्कको रूपमा आइराखेको छ, धेरै समस्याहरू छन्। अब यही त अब यो नम्बर वान चाहिँ हाम्रो चाहिँ योजना भनेको चाहिँ नेपाल पर्यावरण सङ्घ डिभाइडेड हुनु भएन, मेम्बर्सहरूमा डिभाइडेड रोल हुनु भएन, डिभाइडेड हुनु भएन, सङ्घमा एकताबद्ध हुनु पऱ्यो सबैजना। यहाँ हामी कहाँ धेरै एक्सपर्टिजहरू छ तर डिभाइडेड छौँ, आफ्नो आफ्नो तालले गरेर त्यसको चाहिँ न त तपाईँको चाहिँ एउटा फोर्स पुग्छ वेट हुन्छ, तर एउटा चाहिँ यो आधिकारिक संस्था त नेपाल पर्यावरण सङ्घ नै हो नि होइन, अब सबैले चाहिँ यसलाई स्वीकार्नुपर्छ, यो हाम्रो आधिकारिक संस्था यो, यसमा हामी सम्मिलित भएर हामी सबैजना मिलेर हाम्रो यो जुन चाहिँ माउन्टेन रिजनको कुराहरूलाई चाहिँ हामी एकताबद्ध भएर चाहिँ हामी अगाडि लैजाउँ भन्ने खालको चाहिँ बेसी एउटा सोच्नु पऱ्यो। अब यसमा चाहिँ मैले चाहिँ भन्नु खोजेको योजना भने फर्स्टमा चाहिँ हामी अलिअलि केही मात्रामा चाहिँ यो वाद विवाद आदि चाहिँ सबै संस्थामा परिहाल्छ, तर अब त्यहाँ पनि होला हामीलाई चाहिँ यसलाई अलिकति युनाइटेड उसमा चाहिँ ल्याएर सबैजनाको चाहिँ एउटा उसमा ल्याएर यसलाई नर्मलाइज गरेर त्यसपछि हामी अगाडि बढ्ने क्रममा मेरो त्यस्तो गाह्रो छ जस्तो लाग्दैन। अब योजना त अब हामीले विधानले दिएको कामहरू त गरि नै हाल्छौँ, अब हामीले त्यो बाहेक चाहिँ अरू नयाँ कुराहरू पनि हामी गर्न सकिन्छ। अब जस्तै चाहिँ क्लाइम्बरहरूको चाहिँ इन्सुरेन्सको बारेमा त मैले जब मैले 1992-93 एक्सपिरेसन चलाउँथेँ कि जम्मा 75,000 रुपियाँ थियो इन्सुरेन्स, त्यो बेला मैले के भने म प्रिमियम मैले तिर्ने हो, म प्रिमियम बढी तिर्छु तर कमसेकम 150,000 गरिदिउँ न भनेर हामी रिक्वेस्ट गर्न जान्थ्यो कि म जब मेरो तपाईँकै उमेरतिर हुँदाखेरिको कुरा गर्दाखेरि। तर अब अहिले पनि जुन चाहिँ इन्सुरेन्सको कुराहरू छ मेरो चाहिँ त्यसलाई हामीले परिमार्जन गर्नु जरुरत छ, अब त्यसलाई हामीले प्रोपर वेमा तपाईँको चाहिँ त्यसको पनि राम्रो हिसाबबाट कसरी गर्न सकिन्छ भनेमा हामीले त्यसमा पनि लागिन्छौँ, इन्सुरेन्सको रिभाइज गर्ने कुरामा त्यसमा चाहिँ आवश्यक पनि छ, त्यो पार्ट त हामीले गर्नुपर्छ। सक्नुहुन्छ इन्सुरेन्स त्यो सँगसँगै आरोहीहरूलाई चाहिँ हरेक कुरामा के एकदम कम्पनीले चाहिँ नि क्लाइन्टसँग चाहिँ धेरै पैसा लिने तर आरोहीहरूलाई समयमा पैसा नदिने, यो वर्ष एक्सपिरेसन गर्छ अर्को वर्ष पैसा दिने, त्यस्तो खालको गतिविधि पनि रहेछ कम्पनीहरूमा, मतलब एउटा एकरूपता त हुनुपर्ने होला नि त कम्पनीहरूमा, त्यसको अनुगमन हुन्छ कि हुँदैन? अब त्यो व्यवसाय चलाउने चाहिँ तपाईँको चाहिँ इन्डिभिजुअल कम्पनीको चाहिँ उसको आफ्नो चाहिँ
आफ्नै कम्पनीको आफ्नै नीति आफ्नै किसिममा चाहिँ तर गाइडलाइन त दिनु पर्ने होला नि त तपाईँहरू जस्तो संस्थाहरूले गाइडलाइन त हामीले दिनुहुन्छ तर गाइडलाइन पनि अब तपाईँको चाहिँ एउटा इन्सुरेन्स कम्पनी पछि तपाईँको चाहिँ गाइडहरूको चाहिँ तपाईँको चाहिँ फेसिलिटी पनि कति दिने भन्ने कुरो नि त्यो फरक छ क्या एउटाले 10 लाख रुपियाँ दिन्छ अर्कोले 5 लाख दिन्छ अर्कोले सितैमा पनि गर्छ एउटा कुरा अब फेरि एउटा कुरा यो उसमा पनि तपाईँको चाहिँ यो कस्तो टाइपको चाहिँ एक्सप्रेसन हो त होइन त्यो तपाईँको चाहिँ कमर्सियल एक्सप्रेसन हो कि अथवा त्यो तपाईँको चाहिँ एउटा नर्मल अल्पाइन स्टाइलले चढ्ने खालको चाहिँ एक्सप्रेसन हो कि कसैले चाहिँ तपाईँको बेस गेमको चाहिँ स्टार मात्रै भए पुग्छ कसैलाई तपाईँको चाहिँ पुरै माथिको चाहिँ पुरै सपोर्टहरू चाहिन्छ त्यो टाइपको चाहिँ भिन्न भिन्न किसिमको चाहिँ आरोहण दलहरू हुने भएकोले त्यसमा चाहिँ तपाईँको त्यो एकरूपता भन्ने चाहिँ अलिकति सबैलाई समान किसिमले चाहिँ तपाईँको चाहिँ त्यो सुविधा भन्ने कुरा चाहिँ मिलाउनु गाह्रो पर्छ होला फेरि त्यो माथि पनि कम्पनीहरूको आफ्नो आफ्नो पोलिसी हुन्छ त्यो त्यसमा होइन तर एउटा समग्रमा एउटा चाहिँ के चाहिँ गर्न सकिन्छ भने तपाईँको मिनिमम एउटा हिमालमा जाँदाखेरिको चाहिँ इन्सुरेन्स कभर चाहिँ यति हुनुपर्छ होइन अथवा भने र लगायत चाहिँ उनीहरूलाई पाउने सुविधा चाहिँ यति हुनुपर्छ अथवा चाहिँ हिमालमा चढ्ने पनि तपाईँको चाहिँ एउटा जुन चाहिँ आरोही पेसामा काम गर्ने पनि हबीको लागि एक दुईपल्ट चढ्न जाने चाहिँ क्लाइम्बर्स हो कि उसको चाहिँ जीवनै त्यसमा बिताइरहेको क्लाइम्बर आत्मुख लागि चाहिँ तपाईँको चाहिँ त्यही पेसामा त्यही पेसमा लागेको हो कि त्यो कुराहरू चाहिँ हामीले फाइन्डिङ गरेर उहाँहरू जुन चाहिँ उहाँहरू पुरा चाहिँ तपाईँको यही लाइन नै उहाँहरूको चाहिँ जीवनयापन गर्ने हिसाबले उसको चाहिँ मेन प्रोफेसनल यही लाइनमा गर्नेहरूको लागि चाहिँ हामीले एउटा प्रपर एउटा कसरी गर्न सकिन्छ भनेर म चाहिँ हाम्रो चाहिँ यो एक्सप्रेसन अपरेटर हामी गाउँ चाहिँ साथीहरू हुनुहुन्छ उहाँहरूसँग एउटा छलफल गरेर चलाएर हामी चाहिँ ओभरअल भ्यू लिएर यसलाई अलिकति राम्रो ढङ्गबाट कसरी चलाउनु जाने भन्ने कुरोमा छलफल चलाउन खोजिरहेछु अब यसमा तपाईँको अपरेटर पनि चाहन्छ क्या त्यो अपरेटर एक्सप्रेसन अपरेटर पनि यो चाहन्छ तपाईँको चाहिँ अब मेरो जुनमा एउटा आफूसँग काम गर्ने स्टाफलाई 5-10 हजार रुपियाँ चाहिँ तपाईँ कम दिउँ यताउता भने एटिच्युड त मेरो झन् कसैको पनि हुन्न होला कसैको पनि छैन जस्तो लाग्छ होइन तर एउटा कुरा के पनि हुन्छ भने एउटा जो चाहिँ त्यहाँ काममा जानुहुन्छ उहाँहरूको चाहिँ तपाईँको पर्फर्मेन्स त मेरो के भन्छ भने सकेसम्म आफ्नो पर्फर्मेन्स त स्ट्रङ बनाउनु पऱ्यो नि होइन पर्फर्मेन्स राम्रो बनाउने सबै यो गर्दाखेरि चाहिँ त्यो अटोमेटिक तपाईँको त्यो पे रोल भन्ने कुरो त अटोमेटिक त्यो डिमान्डै आउँछ क्या तपाईँको त्यो त्यसै पनि बढेर आउँछ तर अब कोही कोही चाहिँ तपाईँको चाहिँ अब होइन म एक दुईपटक मात्रै यसो रहरको लागि काम गर्छु आउँछु भन्ने खालको चाहिँ हरू छ भने पनि त्यसले त फेरि सधैँभरि चाहिँ डे टु डे तपाईँको चाहिँ पुरा जीवन कामहरूलाई असर पर्ने भयो नि सधैँभरि काम गर्छ जसले चाहिँ आफ्नो दैनिकी आफ्नो परिवार पाल्नको लागि पेसा नै आरोहण गर्छ हजुर त्यो आरोहहरूको समस्या एउटा पाछु भयो अर्को कस्तो छ भने आरोहण गर्नुहुन्छ सकुन्जेल आरोहण गर्नुहुन्छ रिटायर भइसकेपछि न त कम्पनीले हेर्छ न त सरकारले हेर्छ त्यो कुराहरू अझ मलाई भन्दा अझ बढी तपाईँहरूलाई थाहा छ तर पनि यो विषयमा खासै ओकालत पनि हुँदैन कसैलाई कसैको मतलब कम्पनीले पनि यो विषयमा विषय उठान नगरेको हो कि तपाईँहरू जस्तो जसले चाहिँ सङ्घ संस्थामा लागेर हामी केही गर्छौँ है यो क्षेत्र सुधारको लागि भनेर काम गर्नुहुन्छ उहाँहरूको पनि खासै ध्यान आकर्षण नभएको हो कि समस्या त छ नि आरोहहरूमा समस्या त छ समस्या आरोहहरू पनि छ समस्या अपरेटरहरूको बिचमा पनि छ कहिले तपाईँको चाहिँ हामीले चाहिँ खोजे जस्तो किसिमको चाहिँ तपाईँको चाहिँ अपरेटरहरूले पनि खोजे जस्तो किसिमको चाहिँ म्यान पावरहरू चाहिँ तपाईँको नपाउने त्यो समस्या उसको पनि त्यो छ तपाईँको चाहिँ फुल टाइम चाहिँ तपाईँ चाहिँ हामीले चाहिँ यो जुन एक्सप्रेसनमा अपरेट गर्छ उहाँहरूले पनि बनाए जस्तो सुविधाहरू चाहिँ तपाईँको चाहिँ नपाइरहेको अवस्था पनि छ दुर्घटना भएको अवस्थामा त्यो त बेसिक एउटा चाहिँ इन्सुरेन्सले चाहिँ जे जति चाहिँ एड्रेस गर्छ त्यति मात्रै भइरहेछ अहिलेको अवस्था अब इन्सुरेन्स प्रिमियम इन्सुरेन्सको चाहिँ तपाईँको कभरेज अलिकति कसरी बढाउने भन्ने सन्दर्भमा र यो उनीहरूको चाहिँ यो सबै कुराहरू चाहिँ कसरी चाहिँ एड्रेस गर्ने भन्ने कुरामा मेरो चाहिँ त्यो पनि हामीले अब छलफल चाहिँ उठिरहेको गरिरहेको तर चाहिँ तपाईँले भने जस्तो मेटरलाइज हुनुमा चाहिँ अलिकति कमजोर भएको तर मेरो विचारमा यो यसमा हाम्रो चाहिँ प्रायस विशेष प्रायोरिटीका साथ चाहिँ तपाईँको चाहिँ हामी चाहिँ सम्बन्धित स्टेक होल्डरहरूसँग छलफल गरेर यसको एउटा राम्रो एउटा निष्कर्ष निकाल्नु चाहिँ म कोसिस गर्नेछु मेरो चाहिँ सम्भव छ जस्तो लाग्छ किनभने यो भनेको चाहिँ हाम्रो आरोहहरूको चाहिँ इन्ट्रेस्ट कुनै पनि व्यवसायमा तपाईँको चाहिँ
सबै सबै बाँच्नु पर्छ क्या, सबै राम्रोसँग बाँच्नु पर्छ, खुसीसँग बाँच्नु पर्छ, अनि चाहिँ त्यो सक्सेसफुल बिजनेस भन्छ होइन। एउटालाई मात्रै चाहिँ मारेर अर्को अर्को खुसी हुनु त्यो चाहिँ त्यो सक्सेसफुल बिजनेस मानिँदैन। मतलब त्यहाँ चाहिँ व्यवसाय पनि आरोह पनि त्यहाँ चाहिँ जो जो इन्भल्भ छ सबैलाई इक्वली ह्याप्पी भएर तपाईँको चाहिँ त्यो कुनै काम चाहिँ सक्सेसफुल्ली कन्डक्ट भयो भने त्यो चाहिँ राम्रो काम भयो। अब अहिलेको अवस्थामा तपाईँले भने जस्तो व्यवसायहरूको त एउटा आफ्नो चाहिँ एउटा पार्ट होला के होला, तर विशेष त अब डाइरेक्टली चाहिँ हामी यो पेसामा इन्भल्भ भएको चाहिँ आरोहीहरूको साथीहरूको लागिको इन्सुरेन्स लगायत अन्य कुरामा हामीले कसरी एड्रेस गर्न सकिन्छ भनेर यसपालि हामीले प्रायोरिटीको साथ एकदमै सबैसँग छलफल गरेर एउटा चाहिँ निष्कर्षमा आउनु सक्ने कोसिस गर्छु एकदम। इन्सुरेन्सको हिसाबमा चाहिँ तपाईँहरूले अलिकति राम्रै काम, इन्सुरेन्सको हिसाबमा हामीले प्रिमियम बढाउने कुरामा मेरो चाहिँ ठुलो सम्झ हुनुपर्छ जस्तो लाग्छ अहिलेको सन्दर्भमा तपाईँहरूलाई। अहिलेको सन्दर्भमा अहिलेको सन्दर्भमा मेरो जन्ममा एउटा मान्छेको लाइफ हो होइन, लाइफ हो। अब हामीले एकैचोटि चाहिँ तपाईँको चाहिँ कम्पनीहरूलाई चाहिँ त्यो इन्सुरेन्सको चाहिँ प्रिमियम कतिको मार पर्छ पर्दैन र एक्सपेन्समा बढ पर्छ भन्ने किसिमको कुरा हो। र अब जस्तै एउटा प्लेनमा एक्सिडेन्ट हुनेहरूको चाहिँ अरूको प्यासेन्जरको लागि मिनिमम $20,000 चाहिँ एउटा इन्सुरेन्स मिनिमम त्यो तोकेको छ एउटा त्यो इन्सिडेन्ट हुने कुराहरूमा। मेरो जन त्यो आरोहीहरूको पनि अहिले पनि मेरो जन मिनिमम पनि 20-25 लाख रुपियाँको चाहिँ हारे पनि त यो त न्यूनतम भनेको त्यति हुनुपर्छ भने जस्तो लाग्छ। अहिले समय महँगी भइसक्यो, 5-10 लाख रुपियाँ हुने केही पनि छैन यो परिवारलाई होइन, एजुकेसन महँगो छ। हिमाल आरोहण आफैलाई सुरक्षित बनाउनको लागि चाहिँ के गरिनुपर्छ? अहिले पछिल्लो समय जसरी क्राउड बढिराखेको छ आरोहण क्षेत्रमा, त्यसले चाहिँ आरोहण आफै टेक्नोलोजीले गर्दाखेरि सुरक्षित त भइराखेको छ केही हदसम्म, तर जुन क्राउड बढिरहँदाखेरि चाहिँ र त्यो सँगसँगै ग्लोबल वार्मिङको कुराहरूले गर्दाखेरि चाहिँ असुरक्षा पनि बढिराखेको छ है भन्ने एउटा बहस पनि छ। असुरक्षा त खासै बढाएन मेरो विचारमा, असुरक्षा चाहिँ बढायो भने हिमालको एक्टिभिटिज भनेर हिमाल चढेर हिमाललाई चाहिँ पिच दिनुपर्छ भन्ने खालको चाहिँ बसहरू पनि आएछ। तर मेरो जन्म त्यो आरोहीहरू गरेर 1-2 महिना चाहिँ माथि हिमाल चढ्ने एक्टिभिटिज गरेर त्यो हिमालै खत्तम हुने खालको भने जस्तो पनि त्यो चाहिँ गलत हो, किनभने हाम्रो त योसँग त धेरै मान्छे जोडेछ नि त। एउटा व्यवसाय हिसाबले तपाईँले भने जस्तो आरोह हिसाबले सबै हिसाबले जोडेछ नि, तर त्यहाँ जाँदाखेरि चाहिँ तपाईँको चाहिँ सबै एउटा सम्पन्न एउटा राम्रो ट्रेनिङ गरेरको अलिकति व्यवस्थित तरिकाले कसरी जाने अथवा चाहिँ गइसकेपछिको त्यहाँ चाहिँ हुने चाहिँ फोहोर मैलाहरूलाई हामीले कसरी नियन्त्रण गर्ने के गर्ने भन्ने कुरा अलिकति एउटा डिसिप्लिनका साथ त्यहाँ म्यानेज गर्ने कुरामा हामी अलिकति ध्यान राम्रोसँग दिनु पर्यो। तर यहाँ चाहिँ के छ भने अलिकति समस्या आयो भने बन्द गर्नु पऱ्यो भन्ने खालको छ कि, बन्द गरेर समाधान आउँदैन तपाईँको, बन्द गरेर फेरि अर्को समस्या आउन सक्छ होइन। त्यसले गर्दाखेरि मेरो जन्म अरू त अब यो सोचेर यति चाहिँ यो कुरामा यदि स्किल त्यो ट्रेनिङको चाहिँ कमीको कारणले एक्सिडेन्ट भयो भने त अब हामीले त ट्रेनिङ बढाउनु पऱ्यो नि त, ट्रेनिङको मापदण्ड राख्नु पऱ्यो नि त। भोलि चाप पनि त सीमित त गर्ने होला नि त नि, चाप नेपाली हिमालको चाहिँ एभरेस्टको हिमालको चाप हामीले सीमित गर्नै सक्छौँ। त्यहाँ चढ्न आउने भनेको म्याक्सिमम 400-500 चाहिँ क्लाइम्बर हो। अब यो कि चाहिँ गभर्मेन्टले के गर्नु पर्ने भने 500 भने एकदम थोरै नम्बर छ एभरेस्टको लागि। तर समस्या के भने यो वेदरको कारणले मात्रै हो क्या त्यो चाप देखेको, त्यो वेदर चाहिँ तपाईँको चाहिँ अब त्यहाँ चाहिँ तपाईँको चाहिँ विन्डो भन्ने चलन छ हाम्रो त्यो हिमाल आरोहणहरूको टिममा, वेदर विन्डो भन्ने चलन छ। यदि विन्डो मतलब वेदर चाहिँ 1 महिना चाहिँ टोटल्ली खुल्ला हुने भने मेरो त्यो चाप हुँदै हुँदैन, कहिले पर्दैन, खासै फरक पर्दैन आरोहण, तर त्यो फरक पर्दैन। तर मेरो चाहिँ अहिले हामीले चाहिँ अप्रेललाई फर एक्जाम्पल अहिले चाहिँ हामी हाम्रो चाहिँ स्प्रिङ सिजन भनेको मार्च अप्रेल मेसम्म स्प्रिङ सिजन मान्छौँ। जुन पछि त हाम्रो चाहिँ तपाईँको चाहिँ अर्को सिजन भन्ने चेन्ज लागिसकेको छ होइन। तर अब यहाँ के छ भने मार्चमा त हामी त्यहाँ जान्छौँ, मेको चाहिँ तपाईँको चाहिँ एकदमै प्रायः जस्तो मेको चाहिँ सेकेन्ड विकदेखि थर्ड विकसम्ममा अलिकति बढी चाहिँ तपाईँको चाहिँ त्यो समिट प्लानहरू भएकोले अलिकति त्यहाँ चाप बढायो जस्तो लाग्छ। मेरो जन यसलाई चाहिँ अलिकति चाप घटाउने हो भने मेरो जन यो स्प्रिङ सिजन त स्प्रिङ सिजन, तर स्प्रिङ सिजनलाई पनि हामीले कन्सिडर गरेर तपाईँको चाहिँ जुन महिनासम्म चाहिँ तपाईँको चाहिँ त्यसलाई 1 महिनालाई चाहिँ एक्सटेन्सन गरिदिनु भयो भने वेदरको कारणले जुन चाहिँ एकैचोटि चढ्नुपर्ने मान्छेलाई हतार हतारमा तपाईँ फर्किनुपर्ने इन्ड अफ मेमा तल जारिसक्नु पर्ने भन्ने जुन बाध्यताहरू हुन्छ नि त्यो कुराहरू चाहिँ भएन भने मेरो चाहिँ एभरेस्टको चाहिँ तपाईँको त्यो जुन चाहिँ त्यो चाप चाहिँ अलिकति घट्छ कि जस्तो लाग्छ।
तर अब अहिले चाहिँ अब हामीले चाहिँ अलिकति ट्रेडिसन प्लानमा नगइकन मेको चाहिँ नि अन्त्यमा तल फर्किनै पर्ने भन्दाखेरि त दिमागै सेट भइसक्यो अब भोलि मेको चाहिँ इनमा वेदर राम्रो छ भनेदेखि त ऊ त आरामसँग चाहिँ जुनको 10 तारिकसम्म पनि बेसकेमा आइसक्ने खालको चाहिँ सिचुएसन भयो भने त्यहाँ त चाप पर्दैन नि त्यसले गर्दाखेरि मेरो चाहिँ यो अलिकति मेरो चाहिँ यो अहिले अल अफ सडन तपाईँसँग कुरो गर्दाखेरि अहिले दिमागमा आएको कुरो हो तर मेरो चाहिँ यो हाम्रो पिरियडलाई कसरी मिल्छ मेको इन्ड होइन तपाईँको चाहिँ जुनको इन्डसम्म चाहिँ तपाईँको चाहिँ फर्किँदा एउटा पोलिसीहरू त्यो चाप स्वतः घट्छ जस्तो लाग्छ अन्त्यमा चाहिँ समग्रमा आरोहण क्षेत्रको समस्या सम्बोधन गर्दै नेपालको पर्वतीय पर्यटन प्रवर्धनका लागि चाहिँ तपाईँको कार्यकालमा भर्खरै एनएमएको अध्यक्ष हुँदै गर्दा र अब योजनाहरू फ्लरिस गर्छु भनेर हुँदाखेरि चाहिँ स्टेक होल्डरहरूबाट चाहिँ कस्तो खालको अपेक्षा गर्नुभएको छ अथवा के गरिदियो भने चाहिँ हामीले जुन जुन योजनाहरू बनाएका छौँ त्यो सहज रूपमा हामी कार्यान्वयन गर्न सक्छौँ गर्नुपर्छ भन्ने दुईवटा त के छ त होइन योपल्ट यसो हेर्दाखेरि मलाई यति धेरै चाहिँ तपाईँको चाहिँ ठुलो चाहिँ तपाईँको चाहिँ हाम्रो एनएमएको 100% भन्छु म 100% एनएमएको जेनरल मेम्बरहरूले विश्वास गरेको छ अब यो कुनै किसिमको चाहिँ यो व्यक्तिगत स्वार्थ अथवा कुनै किसिमको चाहिँ समूहगत स्वार्थमा भन्दा अलग भएर एउटा ओभरअल कम्युनिटी मतलब ओभरअल एनएमएको इस्युमा भएर चाहिँ भने जुन चाहिँ एउटा मेरो चाहिँ वर्षन छ त्यो कुरालाई उहाँले विश्वास गर्नुभएको छ क्या तपाईँको त्यो कुराले विश्वास गरेको कारणले मैले यो पटक चाहिँ एकदम उहाँहरूको चाहिँ विश्वास उहाँहरूको चाहिँ कारणले पनि धेरै एकदम अत्यधिक बहुमतले चाहिँ मैले यसपटक विजय हुने अवसर पाएँ त्यही भन्दा मतलब उहाँहरूको चाहिँ मप्रति जुन विश्वास छ त्यही रेसियोमा नै फेरि म मेरो पनि उहाँहरूप्रति त्यत्तिकै विश्वास छ क्या तपाईँको त्यसले गर्दाखेरि मेरो चाहिँ अहिले मैले मेरो लागि के हुन्छ तिम्रो लागि के हुन्छ भनेर भन्दा पनि हाम्रो ओभरअल इन्डस्ट्रीको लागि के हुन्छ भन्ने कुरामा उहाँहरू पनि साथ पाउँछ भन्ने कुरा मलाई पूर्ण विश्वास छ त्यसले गर्दाखेरि मेरो जम्मा उहाँहरूले पनि साथ भइसकेपछि मेरो जम्मा हाम्रो यो ओभरअल इस्युमा एड्रेस पनि त्यति गाह्रो छ सरकारबाट चाहिँ कसो भने सरकार हो भने त अब हाम्रो चाहिँ सरकारको हिसाबले सरकार त अब हाम्रो गार्जियन एक साल हुने संस्था भयो हामी त एकनिकल टेक्निकल विङ पनि भयो सरकार त राम्रो गर्नेलाई स्याबस दिने नराम्रो गर्नेलाई कारवाही गर्ने अब सरकारको कामै त्यही हो यदि हामीले राम्रो गर्छ भने पनि मलाई विश्वास छ चाहिँ सरकारलाई पनि साथ चाहिएछ टेक्निकलको सरकारलाई नेपालको चाहिँ हिमाल प्रबन्धन गर्नु छ नेपाललाई चाहिँ इन्टरनेसनलमा चिनाउनु छ त्यो गर्ने भनेको चाहिँ एक हिसाबले भन्यो भने अहिले चाहिँ सरकार इट्सेल्फ चाहिँ पर्यटन मन्त्रालयले मात्रै मन्त्रालय मन्त्रालय पर्यटन मन्त्रालयलाई मात्रै पनि नभइकन यो त्यो काममा चाहिँ हामी नेपाल मोडल एसोसिएसनले पनि गरिरहेको छ अहिलेसम्म अझै हामीले बढी गर्न सकिन्छ इन्टरनेसनल कम्युनिटीहरूमा नेपाल मडर्न एसोसिएसनकै रोलबाट नै इन्टरनेसनल कम्युनिटीमा मडर्न कम्युनिटीमा हाम्रो चाहिँ नेपालको परिचय लगाएर नेपालको हिमालय एक्टिभिटिजहरूको चाहिँ तपाईँको चाहिँ प्रमोट गरिरहेछौँ गर्न सकिन्छ र हामीलाई नै हो फेरि बाहिरको चाहिँ UIUAAA जस्ता चाहिँ तपाईँको चाहिँ योसँग आबद्ध रहेको संस्थाको रूपमा चाहिँ हामीलाई चाहिँ तपाईँ उनीहरूको गाइडलाइन दिएर सपोर्ट गर्ने होइन त्यसले गर्दाखेरि मेरो जना यो हामीले गर्ने कुरा यदि प्रपर वेमा गऱ्यो भने मेरो जना सरकारले तिमी नगर तिमी अब्सटेकल भन्ने खालको कुरा त मलाई विश्वास लाग्दैन सरकारले मलाई जहाँसम्म छ यो पिक कम भएछ तिमीहरूलाई चाहिँ यसरी राम्रोसँग प्रमोसन गरिदियो भनेर अहिलेको चाहिँ 32-36 वर्ष र भोलि 50 जिम्मेवारी दिन्छ कि जस्तो लाग्छ हस् त आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म पालिदिनु भयो आफ्नो कुराहरू राखिदिनु भयो धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद समयको लागि दर्शकबिन आजको लागि कार्यक्रम हिमाली मन्थन यति नै कार्यक्रमबाट म पनि विदा माग्न चाहन्छु यो हो टेलिभिजन एचडी हेर्दै गर्नुहोला नमस्कार This program is supported by Everest Hardware.